नमस्कार। प्राइम टाइम्स टेलिभिजन एचडीको नियमित दैनिक प्रस्तुति प्राइम इस्युमा यहाँहरूलाई स्वागत छ। म जनकराज पण्डित। दर्शकहरू, हामीले प्राइम इस्युमा विशेष गरी विभिन्न आर्थिक, सामाजिक, राजनीतिक लगायतका विभिन्न विषयवस्तुहरू एकजना अतिथिलाई स्टुडियोमा आमन्त्रण गरेर कुराकानी गर्दै आइरहेका छौँ। आज निकै लामो समयपछि फेरि एकपटक बन्दको सामना आम नेपालीले गर्नु परेको अवस्था छ। केही समय पहिले मात्रै विभिन्न राजनीतिक दलहरूले सामूहिक प्रतिबद्धता जारी गरेर बन्द, हडताल लगायतका कार्यक्रमहरू नगर्ने बताइरहँदा सरकारले जसरी एक साताको अन्तरमा दुई पटक पेट्रोलियम पदार्थ लगायतको मूल्य वृद्धि गरेसँगै नेकपा माओवादी विप्लव पार्टीले आज नेपाल बन्द आयोजना गरेको छ एकातिर। अर्कोतिर विशेष गरी विभिन्न राजनीतिक दलहरू, चाहे ती सत्तामा हुन् या सत्ता बाहिरका हुन्, सबैलाई महाधिवेशनको चटारो छ। सबैलाई महाधिवेशनले छोइसकेको अवस्था छ। सत्तारूढ दल या विपक्षी दलहरूभित्र महाधिवेशनको चटारो आइरहँदा कम्युनिस्ट शक्तिहरू एक हुनुपर्छ भन्ने आवाज पनि त्यही रूपमा, बुलन्द रूपमा अघि बढिरहेको सन्दर्भ छ। आज हामीले मुलुकको समसामयिक राजनीति, बन्दी बनेको न्यायालय र के साँच्चीकै नेपालमा कम्युनिस्ट एकता सम्भव छ त, यी लगायत विविध विषयमा कुराकानी गर्नका लागि नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका केन्द्रीय सदस्य हरिकृष्ण गजुरेललाई आमन्त्रण गरेका छौँ। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। मैले प्रारम्भमै भने यो बन्द निकास हो त? यो कस्तो हुन्छ भने नेपाली जनताले आफ्नो अधिकारको निम्ति निरन्तर जो सङ्घर्ष गर्दै जाने प्रक्रियामा अधिकार पाउने भन्दा पनि अझ दमित हुने जो स्थिति पैदा हुन्छ, त्यसो भइसके पछाडि विभिन्न खालका अब यो निकासको निम्ति, दीर्घकालीन निकासको निम्ति यो बाध्य भएर गरिन्छन्। र त्यसले गर्दाखेरि चाहिँ अब हामी के भन्छौँ भने साँच्चै कहिले पनि जनता आफू उत्पीडनमा परेको, आफू चेपिएको, आफू हेपिएको र आफू चाहिँ राज्यबाट चाहिँ त्यहाँ प्रताडित हुनु परेको यो स्थिति नहोस् भन्ने हाम्रो जहिले पनि हाम्रो त्यो उद्देश्य र हामी त्यसकै निम्ति निरन्तर सङ्घर्षरत छौँ। तर यहाँ के भइदिन्छ र भइ के राखेको छ भने जनताको नाममा जनतालाई ठग्ने, जनतालाई झुक्क्याउने र लोकतन्त्रको नाममा लोकतन्त्रलाई भजाएर लुटतन्त्र मचाउने, यस्तो खालको जो परिस्थिति छ, जुन खालको परिघटना तपाईँ हामीले झेलिराखेका छौँ, भोगिराखेका छौँ, नेपाली जनताले भोगिराखेका छ, त्यसो भइसके पछाडि यो मान्छेले नचाहेर पनि यस्ता खालको परिस्थिति सिर्जना हुन्छ। यहाँले यसो भनिरहँदा अहिले पनि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, राज्यका तिनै अङ्ग लथालिङ्ग र भताभुङ्ग छन्। कम्युनिस्टहरू, विशेष गरी नेकपा एमाले भन्ने गरेको परमादेशबाट बनेको पाण्डलीय गठबन्धनको कुरा आउँछ एकातिर, अर्कातिर गठबन्धनले लाउने गरेको प्रमुख प्रतिपक्षी दललाई प्रतिगमनका कुराहरू पनि यहाँ आउँछन्। तर मुलुकको जब तिनै अङ्ग जो निरन्तर रूपमा एक्टिभेट हुनुपर्ने हो, तिनै लथालिङ्ग र काम नगर्ने अवस्थामा पुग्नुलाई यो त स्टेट फेलर हुनु होइन र भने एकदम सही हो। किनकि हामीले जो भन्दै आएका थियौँ, यो सत्ता, यो व्यवस्था र यो सरकार पूर्ण रूपमा फेल भयो, असफल भयो। अब केही समय पछाडि पुष्टि हुन्छ भनेर हामीले जो भन्दै आएका थियौँ, त्यो अहिले आएर व्यवहारमा पुष्टि भयो। तपाईँ अहिले चाहे व्यवस्थापिकाको कुरा, चाहे कार्यपालिकाको कुरा र चाहे न्यायपालिकाको कुरा, सबै क्षेत्रमा हामीले हेऱ्यौँ भने यस्तो लथालिङ्ग, यस्तो भताभुङ्ग र यस्तो व्यथिति, अराजकता कसरी मुलुक अगाडि बढ्न सक्छ? यो सिस्टम, यो प्रणाली अब पूर्ण रूपमा असफल भइसक्यो। यसको विकल्प जरुरी छ। अब विकल्प जरुरी छ भन्ने कुरो त्यो पुष्टि भयो। हामीले जो भनेको कुरा आज व्यवहारमा पुष्टि भइसकेको छ। भनेपछि नेपालमा संसदीय प्रणालीको काम छैन, जुन यहाँहरूले भनिरहनु भएको जनगणतन्त्र आवश्यक छ भन्ने हो यहाँको आशय? त्यो एकदमै हो। अब यो संसदीय व्यवस्था भनेको यो दलाल प्रतिक्रियावादी जो संसदीय व्यवस्थामा भन्न एउटा कुरा भनिन्छ तर गर्न अर्को कुरो गरिन्छ। हामीले त हिजैदेखि भने नि, हिजो 2052 साल फागुन 1 गते जनयुद्ध सुरु हुँदाखेरि गरेको प्रतिबद्धता के थियो? यो संसदीय व्यवस्था भनेको खसीको टाउको झुन्ड्याउने तर कुकुरको मासु बेच्ने थलो हो।
संसदीय व्यवस्थाबाट मुलुकको निकास पनि सम्भव छैन, विकास पनि सम्भव छैन, राष्ट्रियता पनि सुनिश्चित हुँदैन, जनजीविका र जनतन्त्र कुनै पनि कुराको सम्भव छैन, सुनिश्चित छैन, हुँदैन। किनकि यहाँ भन्न एउटा कुरा भनिन्छ ढाँट्नको लागि, लोकतन्त्र भनिदिया छ। यस्तै हुन्छ लोकतन्त्र। आज दूरदराज गाउँ बस्तीमा बस्ने मान्छेहरूलाई सरकार छ भन्ने अनुभूति छ। यही हो त सरकार। आज हेर्नुहोस् पेट्रोलियम पदार्थको मूल्य वृद्धि, हप्तैपछि मूल्य वृद्धि हुन्छ। तपाईँको 83 रुपियाँमा किनेको पेट्रोल 136 रुपियाँमा बेच्दा पनि घाटा हुने, 82 रुपियाँमा किनेको डिजेल 119 रुपियाँमा बेच्दा पनि घाटा हुने। अनि यस्तो भएपछि मुलुक कसरी अगाडि बढ्न सक्छ? यहाँ त के हो भने, यहाँ त एउटा प्रश्न के भयो भने अहिले जनताले राम्रोसँग बुझ्न पाए। हामीले भनेको कुरो हामीले त विगतदेखि भन्दै आएका थियौँ, तर अहिले पुष्टि भयो नि त। आज तपाईँको 57 रुपियाँ कर लगाउँदाखेरि पनि आज पेट्रोलमा घाटा हुन्छ। अनि यस्तो भएपछि अनि मुलुक कसरी अगाडि बढ्न सक्छ? यहाँले यसो भनिरहँदा यहाँहरूले जुन 12 वर्ष जनयुद्ध लड्नुभयो, तर विडम्बना यहाँहरू अहिले एक ठाउँमा हुनुहुन्न। यहाँहरू यति टुक्रामा विभाजित हुनुभयो कि त्यो त कार्यकर्तालाई त गन्न नै गाह्रो हुने अवस्था भइसक्यो एकातिर। अर्कातिर जब तपाईँहरूको एजेन्डा ठिक थियो, मुद्दा थियो भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सबै असफल भएन। यहाँ के भयो भने नि, हिजो 10 वर्षको जनयुद्ध सुरु गर्दाखेरिको प्रतिबद्धता प्रचण्डले बिर्सिनुभयो। हिजो 10 वर्षको जनयुद्धको नेतृत्व त गर्नुभयो, तर त्यही नेतृत्व पछिल्लो स्थितिमा के भइदियो त भन्दा क्रान्तिको नायक भनिएको मान्छे प्रतिक्रान्तिको नायकमा बदलिनु भयो, ताकि क्रान्तिको खलनायक बन्नुभयो। यो अहिले प्रष्ट भएको छ नि। हिजो माओवादी कति सशक्त थियो, कति सुदृढ थियो। माओवादी भनिसकेपछि चाहिँ जो खान नपाएकाहरू, जो मजदुरहरू, किसानहरू, गरिबहरू, उत्पीडितहरूलाई एउटा आशा थियो नि, अपेक्षा थियो नि, गर्व थियो नि मान्छेलाई। तर दलाल तस्कर र भ्रष्टहरूलाई चाहिँ माओवादी भनिसकेपछि उनीहरूलाई चाहिँ निधराम हुन्थ्यो नि, त्यस्तो स्थिति थियो नि। तर आज के भयो त? आज माओवादीको स्थिति के भयो? प्रचण्ड आफै भन्ने गरेका छन्, म एक्लै छु जस्तो लाग्छ, मरु लाग्छ भन्नुहुन्छ कहिलेकाहीँ त उहाँ त। अझ यो किन यो भयो त? जब क्रान्तिको नायक भनेको मान्छे यहाँ आइपुगेपछि त्यस्तो हुँदैन, त स्वाभाविक रूपमा हुन्छ नि। हो, त्यसो भएको कारणले गर्दाखेरि हिजो मुद्दा सही थियो र चिज चाहिँ सबै ठिक थियो। तर यहाँहरूले पनि त उहाँलाई साथ दिनु भएन, उहाँको आरोप छ। होइन, हामीले किन साथ दिएनौँ? हिजो के को लागि जनयुद्ध लडिएको त? 10 वर्षको जनयुद्धमा के प्रतिबद्ध गरिएको थियो? यो मुलुकको दलाल प्रतिक्रियावादी राज्य व्यवस्था ध्वस्त गरेर जनताको नयाँ जनवादी राज्य व्यवस्था स्थापना गर्ने भने हो नि। जनवादी राज्य व्यवस्था स्थापना भयो, नेपाली जनताले त्यो अनुभूति गर्न पाए। आज हेर्नुहोस् त, राष्ट्रियताको विषय हाम्रो लिम्पे आगुरा लिपुलेक र कालापानीको स्थिति के छ, जहाँ चाहिँ जनगणना गर्न समेत पनि नजानी नेपाल सरकार चाहिँ त्यहाँ चाहिँ नजानी। योभन्दा अर्को विडम्बना के हुन्छ? होइन, उहाँहरूको भाषामा त यो त सबल सरकार, निवर्तमान प्रधानमन्त्री केपी ओली शर्मा जुन हुनुहुन्थ्यो उहाँको चाहिँ प्रतिगमनकारी सरकार, यो त सबल र सक्षम सरकार भनिरहनु भएको छ उहाँहरूले। होइन, यहाँ त कस्तो छ भने नि, आफू सबै ठिक हुने तर अरू सबै गलत देख्ने हो कि। यो प्रवृत्ति नै यस्तै हो। तर यो व्यवस्थामा के, हिजो केपी ओली हुँदाखेरि पनि ठिक थिएन, ठिक थियो भन्ने त हुँदै होइन। तर अहिले देउबा आएर ठिक छ त। अहिले हेर्नुहोस् त, व्यथिति भद्रकोल हिजो पनि हिजो त्यस्तै थियो, आज के सुधार भएको छ? जनताले सरकार छ भन्ने अनुभूति जनतालाई छ भन्नुहोस् त। जनतालाई गएर हामीले सोध्यौँ भने त्यहाँ जनताले सरकार छ, कमसेकम हामीप्रति यो सरकारले केही गरेको छ भन्ने जनताले त्यो अनुभूति गर्न पाएको छ। आज सरकार छ भन्ने अनुभूति कहाँ छ? त नेताले त पाछन् नि, महल छन्, ठुल्ठुला पजेरो किनेका छन्, दैनिक रूपमा आफ्नो परिवारका सदस्यलाई ठुल्ठुला पोस्ट बाँडेका छन्। हो, यही भइराखेको छ। हो, यही हो। नेतालाई लोकतन्त्र आएको छ, नेताले लुटतन्त्र मचाएका छन्, अराजकता छ, भद्रगोलता छ। जे गरे पनि हुने नेताले न्याय कानुन सबै चाहिँ जनतालाई मात्रै लाग्ने, उत्पीडितलाई मात्रै लाग्ने, गरी खाने जो चाहिँ शोषणमा परेको छ उसलाई मात्रै लाग्ने। नेताले जे गरे पनि हुने। तपाईँको चाहिँ यहाँ हिजो न केपी ओलीले उहाँले के भन्नुभयो, सुखी नेपाली समृद्ध नेपाल भन्नुभयो। युवा नौजवानलाई बाहिर पठाउने, स्रोत र साधन विदेशीलाई बेच्ने कौडीको भाउमा, अनि समृद्ध हुन्छ नेपाल, सुखी हुन्छन् नेपाली जनता। र आज तपाईँको 5 दलीय गठबन्धनको जुन सरकार छ, यो सरकारले के गर्यो जनताको निम्ति? आज शेरबहादुर देउवा 5औं पटक प्रधानमन्त्री होइन, गर्न लायक नेपाल र नेपाली जनताको निम्ति उहाँले गर्न लायक 5वटा काम के गर्नुभयो त? छ कि एउटा छ यहाँ गर्नुभयो? लुट्नुभयो होला, स्रोत र साधन कब्जा गर्नुभयो होला, आफ्ना कार्यकर्तालाई आसेपासेहरूलाई त्यहाँ सम्बन्धित ठाउँमा नियुक्ति गर्नुभयो होला। होइन, विकासको बहस हुन्छ यहाँ, समृद्धिको बहस हुन्छ, युवा नौजवानहरूलाई स्वदेशमै रोजगारी सिर्जना गर्ने बहस हुन्छ, बहस भएको छ यहाँ।
यहाँ 5 दलीय गठबन्धनका नेताहरू बसेर यो विषयमा बहस भएको छ। जनताले खान पाएनन् र जनताले खाने वातावरण तयार गर्नुपर्छ भन्ने बहस भएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ, हप्तै पछि मूल्य वृद्धि हुन्छ र यसको विकल्प खोज्नुपर्छ भन्ने बहस भएको छ। यो मुलुकलाई सुन्दर समुन्नत र साँच्चै विकसित मुलुकको रूपमा स्थापित गर्ने सन्दर्भ बहस भएको छ। सुन्नु भएको छ कहीँ? हो, त्यसो भएको कारणले गर्दा केमा बहस हुन्छ? लुट्न पाइन्छ कि पाइँदैन? आफ्ना मान्छे भर्ती गर्न पाइन्छ कि पाइँदैन? स्रोत र साधन कब्जा गर्न पाइन्छ कि पाइँदैन? आज तपाईँको हिजोको नेकपा तपाईँ किन यो चाहिँ विभाजित भयो त? माधव नेपालको एउटा टुक्रा बन्यो, प्रचण्ड अर्कोतिर चाहिँ आइपुग्यो। हिजो किन एकता भएको थियो त? ओली र प्रचण्ड बिचको लुटेर खानको निम्ति एकता भएको थियो भन्ने हामीले भन्दै आएका थियौँ। आज पुष्टि भयो कि भएन त त्यो त व्यवहार? तर उहाँले त तपाईँहरूसँग पार्टी एकता हुँदैछ भनेर भनिरहनु भएको छ नि, के तपाईँ त केन्द्रीय सदस्य समेत हुनुहुन्छ, के हो यसको यथार्थता? अहिलेकै स्थितिमा हिजो जनयुद्ध सुरु गर्दाखेरिको गरेको प्रतिबद्धता अनुसार इमान्दार हुनुपर्छ, अनि मात्रै पार्टी एकताको कुरा हुन्छ। आज पार्टी एकता हुन्छ? पार्टी एकता हुनको निम्ति त सैद्धान्तिक वैचारिक पक्ष मिल्नु पर्यो नि। लहरमा एकता भएर हुन्छ? उहाँ त जसलाई भेट्यो उसैलाई एकता गरौँ भन्नुहुन्छ। उहाँ चाहिँ अब जो भेट्यो उसैलाई एकता गरौँ, उहाँलाई चिन्ता छ। चुनाव आउन लागेको छ, उहाँलाई त अब चुनाव जित्नु छ। हेर्नुहोस्, तपाईँको जुन व्यवस्थाको विरुद्ध लडेर नेतृत्व गरेर आउने मान्छे आज पुरै चाहिँ तपाईँको पत्रु भइसक्यो। हेर्नुहोस् है तपाईँको, अब ल भन्नुहोस्, अनि अब यही स्थितिमा प्रचण्डसँग कसरी एकता हुन्छ? यो एकता हुँदैन। हेर्नुहोस् प्रचण्डसँग यही स्थितिमा सैद्धान्तिक वैचारिक पक्ष मिल्नु पर्यो नि एकताको निम्ति त। क्रान्ति गर्नको निम्ति हुने हो नि एकताको निम्ति। एकता गर्ने भने त लुटेर खानको निम्ति एकता गर्ने हो, जनतालाई ठग्नको निम्ति एकता गर्ने हो, शोषण गर्नको निम्ति एकता गर्ने हो। जनताले ल गणतन्त्र आयो, लोकतान्त्रिक गणतन्त्र, जनताले के पाए त? अहिले यसकै लागि मात्रै थियो आन्दोलन, विद्रोह, जनयुद्ध यसको लागि मात्रै थियो? यो त थिएन नि। जनताले अधिकार प्राप्त गर्न पर्थ्यो कि पर्दैन त? अधिकार प्राप्त गर्नको निम्ति हो नि त हिजोको आन्दोलन, हिजोको सङ्घर्ष। के अधिकार पाए त? आज हेर्नुहोस् त अविगत, आज तपाईँको चाहिँ दूरदराजका गाउँ बस्तीमा 4 रुपियाँको सिटामोल खान नपाएर जनता मर्नुपर्ने, आमाहरू सुत्केरी हुन नसकेर मर्नुपर्ने, हाम्रा दिदीबहिनी हाम्रा चेलीहरू चाहिँ तपाईँको स्कुल जान चाहिँ तपाईँको स्कुल पुगेर घर फर्किन्छन् कि फर्किँदैन भन्ने अवस्था छ। कहाँ कतिखेर चाहिँ बलात्कृत हुनुपर्ने हो, कतिखेर हत्या हुने हो, त्यो ठेगान छैन। हेर्नुहोस् है हाम्रा दाजुभाइहरूको स्थिति, सीमामा बस्ने दाजुभाइहरूको स्थिति त्यस्तै छ। अहिलेसम्म जयसिंह धामीको चाहिँ जुन महाकाली नदीमा परेर बेपत्ता हुनुभयो, खोइ त उहाँको विषयमा केही आयो त्यो? हो, यसले गर्दाखेरि कहाँनिर रहन्छ? तर यहाँहरूले यसरी कराएर मात्रै हुँदैन नि त, यहाँहरूले पनि केही पहल गर्नुभयो। अहिलेसम्म सीमा क्षेत्रमा यहाँहरू पुग्नु भएको छ? होइन, हामीले पहल गरेका छौँ। हेर्नुहोस्, हामीले सङ्घर्षका गतिविधिलाई जस्तो राष्ट्रियताको विषयलाई लिएर, जनजीविकाको विषयलाई लिएर, जनतन्त्रको विषयलाई लिएर हामी निरन्तर आन्दोलित छौँ। हामी निरन्तर सङ्घर्षरत छौँ। जस्तो लिम्पियादुरा लिपुलेक र कालापानीको विषयको सवालको कुरा, र त्यसै गरी हामीले चाहिँ हाम्रा सीमाहरू मिचिएको सन्दर्भको कुराहरू, अहिले महँगीको विषय, भ्रष्टाचारका विषयहरूको सन्दर्भमा हामीले आन्दोलन गरिराखेका छौँ, हामीले सङ्घर्ष गरिराखेका छौँ। तर एउटा कुरो कहाँनिर छ भने नेपाली जनताले अब राम्रो बुझिसकेका छन्। नेपाली जनतालाई एउटा चाहिँ भुलभुलैयामा पारेका थिए। हिजो तपाईँको 74 सालमा चुनाव हुँदाखेरि जब त्यति बेला तत्कालीन एमाले र तत्कालीन माओवादी केन्द्र, अहिले फेरि त्यही भएको छ, अहिले बिचमा नेकपा बनेको थियो। तर उहाँहरूले एउटा चाहिँ तपाईँको नारा के बाँड्नु भएको थियो भने सुखी नेपाली समृद्ध नेपाल, यसको निम्ति चाहिँ बहुमत दिनुहोस् भन्नुभएको थियो। नेपाली जनताले झन्डै 2/3 दिए। नेपाली जनतालाई एउटा भ्रम उनीहरूले के बाँड्न सफल भएका थिए त्योभन्दा त्यो चुनावको बेलामा भने यो मुलुकमा बहुमत नभएर विकास पनि भएन, स्थिरता पनि भएन, समृद्धि पनि भएन भनेर उनीहरूले चाहिँ जनतालाई ढाँट्न सफल भएको थिए। तर अहिले त जनताले बुझे नि, झन्डै 2/3 दिँदाखेरि पनि के भयो त? मान्छे मुलुकलाई भड्खालोमा हाल्ने संसदीय व्यवस्था हो भन्ने यहाँको ठम्याइ उसो भयो। यो त एकदमै हो, यो त पुष्टि भयो। यो त मेरो मात्रै ठम्याइ होइन, आम जनताले कै ठम्याइ भइसक्यो। अहिले यो पुष्टि भइसक्यो। किन खोइ त जनता यसको पक्षमा आएको उर्लेको त देखिँदैन त? होइन, जनता त तपाईँको के हो त भन्दा बिचमा कोभिडले पनि अलिकति समस्या बनायो र चाहिँ अब कोभिडले नि थिलथिलो पार्यो। बिचरा मान्छे चाहिँ तपाईँको घरभित्रै थुनिएर बस्न बाध्य विवस्थे। तर अब हेर्नु होला, यो व्यवस्थाको विरुद्ध त जनता अब आन्दोलित कसैले चाहिँ रोक्न सक्दैन, जनता आन्दोलित हुन्छन्। हेर्नुहोस्, किनभने जनतालाई भन्नुहोस् महँगीले यस्तो छ कि चुलो बल्न नसक्ने स्थिति पैदा भएको छ। अहिले जनताको अभिगत त्यो छ। आज जनताको जीवन यति कष्टकर छ, यो विषयमा बहस गर्नु पर्दैन। होइन, तपाईँहरूले पनि यही बिचमा संयुक्त मोर्चा पनि बनाउनु भएको थियो, 5-6वटा राजनीतिक दलहरू, कम्युनिस्ट शक्तिहरू मिलेर, त्यो पनि हरायो। होइन, यसो हो। अब एउटा त अब हामीले के हो त भन्दाखेरि कतिपय संयुक्त मोर्चाहरू आवश्यकतामा त्यो बन्छन्, हामीले त्यो बनाएर त्यसलाई अगाडि लगिराखेका छौँ। र कतिपय कार्यनीतिक मोर्चाहरू बन्छन्। त्यो कार्यनीतिक मोर्चा भने चाहिँ इस्यु मिल्नेसँग कार्यनीतिक मोर्चा हुन्छ, जस्तो जुन एजेन्डामा बन्ने हुन्छ।
र तर संयुक्त मोर्चाहरू अलिक बढी मिल्नेहरूसँग फेरि त्यो अलिक रणनीतिक टाइपको हुन्छ त्यो संयुक्त मोर्चाहरू। मान्छे उसो भए यहाँको विप्लवसँग सहकारी हुने सम्भावना बढी छ, किनकि होइन त्यो त एउटा कुरा कहाँनिर हो भनेदेखि नि जसले क्रान्तिको गर्छ, जसले जनताको हकलाई अधिकार स्थापित गर्नुपर्छ भन्छ उसैसँग बढी हाम्रो सहकारी हुन्थ्यो, स्वाभाविक कुरो भइहाल्यो नि। त्यहाँ उसँग नभएर अर्को प्रतिक्रियावादीसँग हुने कुरो त भएन, किनभने क्रान्तिकारीको त क्रान्तिकारीहरूसँग पो हुन्छ त, प्रतिक्रियावादी र यथास्थितिवादीसँग त हुने कुरो त भएन हो। त्यसो हुँदाखेरि हामीले के भनिराखेका छौँ भने सबै क्रान्तिकारीहरूको बिचमा एकताबद्ध हुनु जरुरी छ र त्यसै गरी सबै चाहिँ कम्युनिस्ट पार्टीहरूमा भएका क्रान्तिकारी व्यक्तिहरूलाई ध्रुवीकरण गर्न जरुरी छ भनेर हामी त्यो अभियानमा छौँ। र किनकि यो मुलुकमा त अब विकल्प जरुरी छ भन्ने त पुष्टि भइसकेको छ नि, त्यो विकल्पको निम्ति त फेरि एउटा वैकल्पिक शक्ति जरुरी हुन्छ। वैकल्पिक शक्तिको नेतृत्वमा अनि बल्ल आन्दोलनलाई अगाडि बढाउन सकिन्छ, आन्दोलन अगाडि बढ्छ र जनता त्यसमा गोलबद्ध हुन्छन् र आन्दोलनले एउटा नयाँ गति पैदा गर्छ र अहिलेको दलाल यो संसदीय राज्य व्यवस्थालाई ध्वस्त गरिदिन्छन्। हेर्नुहोस् अब त धेरै दिन टिक्नेवाला छैन। किन टिक्दैन भने हेर्नुहोस् न सबैतिरको व्यथिति भद्रगोल अस्थिरता असहजता, न्यायालय के अभिगत भयो न्यायालयको हेर्नुहोस् त। त्यसै गरी कार्यपालिकाको कुरा गर्ने हो भनेदेखि चाहिँ त्यहाँ सरकारको चाहिँ गतिविधि के छ? आज चाहिँ उनीहरूलाई कुनै अरू मतलब छैन, जनताप्रतिको कुनै चासो चिन्ता छैन। शेरबहादुरलाई केही मतलब छ जनताप्रतिको? प्रचण्डलाई मतलब छ, माधव नेपाललाई मतलब छ, झलनाथलाई मतलब छ, आफूलाई सबै चिज प्राप्त भएको छ, जनतालाई जेसुकै होस् उनीहरूलाई कुनै मतलब छैन। भन्छ प्रचण्डले भने जसो यहाँहरू बिचमा कुनै छलफल कुराकानी भन्न यो सहकार्यका लागि समन्वयका लागि केही पनि भएको छैन। त्यसो भए अहिले त यो स्थितिमा प्रचण्डसँग पार्टी एकता हुने भने त सम्भवै छैन। कसरी एकता हुन्छ? तर उहाँले त भनिसक्नु भएको छ त। उहाँले के भन्नुहुन्छ त? उहाँले त जो भेट्यो उसैसँग एकता गर्ने भन्नुहुन्छ त। उहाँले त्यहाँ चाहिँ छोडेर हिजो जनयुद्ध गर्दाखेरिको एजेन्डा के थियो त? त्यो एजेन्डा उहाँले लएर चाहिँ तपाईँको चाहिँ छोडिदिनु भएको होइन। क्रान्तिको नायक चाहिँ प्रतिक्रान्तिको नायकमा बदलिने अनि क्रान्तिको खलनायक हुने, अनि त्यहाँ कसरी एकता हुन्छ? एकता हुन त सैद्धान्तिक वैचारिक पक्ष। तर यहाँहरूले पनि त्यो बेलाका नेताहरूलाई सँगसँगै त लान सक्नु भएन नि त। डाक्टर बाबुराम भट्टराई एकतिर बरालिँदै हिँड्नु भएको छ, वैद्यजी एकतिर हुनुहुन्छ, यहाँहरूको अध्यक्ष विप्लवजी एकतिर हुनुहुन्छ, ऋषिराम कडेलजी अर्कोतिर हुनुहुन्छ, त्यस्ता थुप्रै समूहहरू छन्। तपाईँहरू यी समूह बिच त एकता गर्न सक्नुहुन्न भने तपाईँहरूको भन्न यो मोर्चामा मिसनमा अरू सहभागी होलान् भनेर चाहिँ कसरी जनताले पत्याउने? त्यहाँ के भइदियो भने अब जब जनयुद्ध सुरु गर्दाको एउटा नेतृत्वको पङ्क्तिमा जुन खालको टुटफुट र विभाजन विभिन्न ठाउँमा जो पुगे, तर पनि एउटा सत्य कुरा कहाँनिर हुन्छ भने नि इतिहासमा हेर्नुहोस्, आज सही भएको चिज भोलि सधैँभरि सही हुन्छ भन्ने पनि हुँदैन, आज गलत भएको चिज सधैँभरि गलत हुन्छ भन्ने पनि हुँदैन। मार्क्सवादले त्यसो भन्दैन क्या, इतिहास साँचो हुन्छ भन्ने नि। र त्यसो भएको कारणले के हुन्छ त भन्दा नयाँ आधारमा नयाँ परिस्थितिमा नयाँ ढङ्गले एकता हुन्छ। हेर्नुहोस्, र अब हुने भनेको त के हो भने हिजोका क्रान्तिकारीहरू आज क्रान्तिकारी छन् त? प्रचण्ड क्रान्तिकारी रहे त? बाबुराम क्रान्तिकारी रहे त? क्रान्तिको निम्ति त हामीले जहिले पनि भनेका छौँ नयाँ जनवादी क्रान्तिको निम्ति, जनताको अधिकारको निम्ति त हामी कहिले बाधक छौँ त एकताको निम्ति। तर स्रोत र साधन कब्जा गर्ने, लुटेर खाने, स्वार्थ पुरा गर्नको निम्ति त त्यो एकता के जनताको पक्षमा हुन्छ? जनताको पक्षमा भनेका छौँ हामीले त हो। त्यसो भएको हुँदाखेरि अब नयाँ आधारमा नयाँ ढङ्गले क्रान्तिकारीहरूलाई एकताबद्ध गर्ने र क्रान्तिकारीहरूलाई चाहिँ अब ध्रुवीकरण गरेर आन्दोलनलाई सशक्त ढङ्गले अगाडि बढाउने त हाम्रो प्रष्ट ढङ्गले त हामीले भनिरहेको छौँ। यहाँले यो बारम्बार एकता सहकार्य समन्वयका कुरा गरिरहँदा 3 तहको निर्वाचन फेरि पनि आउँदैछ देशमा। यहाँहरू त स्वाभाविक रूपमा सहभागी हुनुहुन्न त्यसमा, ती निर्वाचनहरूमा। भन्छ यहाँहरूको मोर्चा कसरी अघि बढ्छ? अब यस्तो हुन्छ, अब यो निर्वाचनको सन्दर्भमा चाहिँ यसलाई कार्यनीतिक रूपमा कहिलेकाहीँ क्रान्तिकारी कम्युनिस्टहरूले कार्यनीतिक रूपमा उपयोग गर्न सक्छन् है, तर रणनीतिक रूपमा होइन। र हामीले के गर्ने भन्ने त हाम्रो केन्द्रीय समितिको बैठक बसेर यसलाई ठोस निर्णय त हामी गर्न बाँकी चाहिँ हामी गर्छौँ। तर एउटा कुरा कहाँनिर हो भने नि संसदीय व्यवस्थालाई रणनीतिक बनाउनेहरूले र रणनीति बनाएर अगाडि बढाउनेहरूले त्यहाँ उनीहरूको गतिविधिबाट मुलुकले विकास र समृद्धि पाउँदैन भन्ने हाम्रो ठम्याइ हो। तर खोइ तपाईँहरूको भण्डाफोर अभियान उसो भए होइन, हामीले गरिराखेका छौँ। अब यसलाई हामी सशक्त बनाउँछौँ, किनभने यो भण्डाफोरको अभियानलाई त सशक्त बनाउनु जरुरी छ। हामी बनाउँछौँ, आम जनताको बिचमा हामी हाम्रा कुराहरू लिएर जान्छौँ र अहिलेको दलाल प्रतिक्रियावादी संसदीय राज्य व्यवस्थाका यी तमाम विकृति विसङ्गति र अब जनताले झेले, हामीले भन्ने भन्दा नि हिजो हामीले भन्दै आएका कुरा आज जनताले आफैले भोगेका छन्, जनता आफै प्रष्ट छन् हो। त्यसो भएको हुँदाखेरि अब मुख्य त जनताको विद्रोह हो, जनताको आन्दोलन हो। र त्यसो हुँदाखेरि अब हामीले
उठाएको मुद्दा आज सही हो भन्ने कुरामा त जनता पुगिसकेका छन् नि त। हो, यसले गर्दाखेरि हामी यसलाई थप सशक्त बनाउँछौँ, देशव्यापी रूपमा चाहिँ आम जनतालाई हाम्रा चाहिँ विचारहरू जनताको बिचमा हामी लैजान्छौँ, हाम्रा विषयवस्तुहरू राख्छौँ र जनतालाई विकल्प दिनको लागि नयाँ जनवादी राज्य व्यवस्था स्थापना गर्ने महान अभियानको लागि हामी जनतालाई हामी सुसूचित गर्छौँ र जनतालाई त्यो अभियानमा लगाउँछौँ र जनतालाई विद्रोहको लागि हामी तयार गर्छौँ। गजरेलजी, यहाँले यसो भनिरहँदा अहिले सबैभन्दा ठुलो समस्याको रूपमा रहेको एमसिसी पनि एक हो, जो प्रारम्भदेखि यहाँहरूले विरोध गरिरहनु भएको छ। तर यहाँले भने जसो मनी र मसलका लागि जे पनि गर्ने सत्ता गठबन्धन र विपक्षी दल एमसिसी पास गर्ने भित्री तयारी र भित्री खेल खेलिरहेछन् भन्ने पनि कुरा छ, के गर्नुहुन्छ? एउटा कुरा चाहिँ सत्य कहाँनेरि हो भने एमसिसी राष्ट्रघाती छ भन्ने कुरो जनताले अहिले बुझिसकेका छन् कि हामीले जो आन्दोलन गऱ्यौँ निरन्तर हामीले चाहिँ हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीले र त्यसै गरी हामीले चाहिँ अगुवाई गरेर जो मोर्चा बनायौँ, संयुक्त मोर्चा, कार्यनीतिक मोर्चाहरू बनायौँ, त्यो मोर्चाबाट जो हामीले सङ्घर्षका कार्यक्रमहरू लग्यौँ, एमसिसी को विरुद्धमा जो हामीले कार्यक्रमहरू गऱ्यौँ, त्यसले जनतामा एउटा जागरण पैदा भएको छ। यो एमसिसी राष्ट्रघाती छ। 50 करोड अमेरिकी डलरमा मुलुकलाई बेच्नु पाइँदैन, बन्धक बनाउनु पाइँदैन र मुलुकलाई विदेशीको पाउमा सुम्पिनु पाइँदैन भन्ने कुरो जनताले बुझेका छन्। अहिले राम्रोसँग जनताले त्यो चाहिँ सुसूचित हुने जो मौका पाएका छन् र यदि उनीहरूले जो दुस्साहस गर्छन्, यदि कोही कसैले राष्ट्रघाती एमसिसी को निम्ति कसैले दुस्साहस गर्छन्, त्यसलाई चाहिँ यहाँ नेपालमा चाहिँ लागू गराउनको निम्ति भने हेर्नु होला, आफ्नो चिहान आफै खनिसकेका छन्। हामी खरानी हुन तयार छौँ, नेपाली जनता खरानी हुन तयार छ, तर राष्ट्रघाती एमसिसी कुनै हालतमा पनि नेपाली जनताले त्यसलाई अनुमोदन गर्दैन, त्यसलाई स्वीकार्दैन। हामी त्यो कुनै हालतमा मान्ने पक्षमा छैनौँ। गजरेलजी, हामी अन्तिममा छौँ। अन्तिममा मेरो जिज्ञासा विशेषतः अहिले न्यायालयभित्र हेर्ने हो भने जुन खालको द्वन्द्व र भिडन्तको अवस्था आएको छ, यो क्रिएट गरे यिनै राजनीतिक दलले हुन्। श्रीमान श्रीमतीको झगडा हुँदा पनि सर्वोच्चकै भर, पार्टी बीच झगडा हुँदा पनि उसैको भर, सरकार बनाउँदा उसैको भर परेपछि ऊ बलियो हुनु स्वाभाविक होला। अहिले यति भन्न विकराल अवस्था आइसक्दा पनि तैचुप मैचुप भएर बसेका छन्, यसलाई के भन्ने? यो के छ भने नि, यहाँ सेटिङमा सबै काम भएको छ, सबैले गरेका छन्। यहाँ चाहिँ कोही पनि चोखो छैनन्। यहाँ हेर्नु होला, चाहे केपी ओली, चाहे चाहिँ अब अहिले प्रतिपक्षमा भए त केपी ओली नै हुन्, र चाहे यी 5 दलीय गठबन्धन नै किन नहुन्, सबैको सेटिङ। नत्र भने हेर्नुहोस् त, यत्रो अराजकमा वितण्डा, अदालतमा चाहिँ तपाईँको अराजक र जो वितण्डा गतिविधि हुँदाखेरि कोही बोलेका छन् यहाँ यो विषयमा? कसैको यहाँ चाहिँ प्रतिक्रिया आएको छ? सबैलाई डर छ आफस हो। यहाँ समस्या के भने सबै लुटै लुट छन्, तर सबै दलालै दलाल छन्, भ्रष्टै भ्रष्ट र तस्करै तस्कर छन्। तर के हो त भन्दाखेरि एउटाको पोल चाहिँ अर्कोले गडबड गरिदिने, सबैको पोल खुल्छ भनेर यी लुटेराहरू, यी दलालहरू चाहिँ के हो भने चाहिँ यिनीहरू तैचुप मैचुप हुनुको कारण भनेको चाहिँ आफ्नो पोल खोलिन्छ भनेर सबै चुप लागेका हुन्। सबै किनभने लुटेर सबैले भागभण्ड मिलाएर खाएका छन्, यहाँ कोही पनि चोखो छैनन्। त्यसो भएको कारणले गर्दाखेरि पोल खुल्यो भने त सबै चाहिँ वाङ्गै हुन्छ। हेर्नुहोस् है, हो, त्यसो भएको कारणले तैचुप मैचुप हुनुको कारणै यही हो। हस्, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको विषयवस्तु र अहिलेको समसामयिक विषयमा जो हाम्रा कुराहरू राख्ने एउटा अवसर दिनुभयो र त्यसको लागि यहाँहरूलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा क्रान्तिकारी माओवादीका केन्द्रीय सदस्य हरिकृष्ण गजुरेल। उहाँसँगको कुराकानी अहिले यति नै। हामी निरन्तर रूपमा यहाँहरूमा प्राइम टाइम्स टेलिभिजन मार्फत उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। अहिले भने बिदा दिनुहोस्, नमस्कार।